दोलखाको चरीकोटमा निर्माणाधीन अवस्थामा रहेको सभाहल 9 वर्षदेखि अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बीचमै काम छोडेपछि सभाहल अलपत्र परेको हो। 2 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्ने सभाहल 9 वर्षदेखि अलपत्र हुँदा पनि सरकार निकाय बेखबर जस्तै बनेको छ। एक रिपोर्ट। निर्माणको जिम्मा लिएको रौताहा आमा बुद्ध सुन्दरी माई जेबी कम्पनीको लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 1,79,26,000 रुपियाँमा 2070 माघ 20 गते निर्माण कम्पनी र सघन सहरी तथा भवन निर्माण आयोजनाबीच सम्झौता भएको थियो, तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको हो। करिब 1 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको सभाहल लामो समयदेखि अलपत्र हुँदा स्थानीय आक्रोशित बनेका छन्। निर्माणको काम अलपत्र हुँदा निर्माण सामग्री तथा बनेको संरचना समेत जीर्ण बन्दै गएको छ। सरकारी सम्पत्तिको दुरुपयोग भएको जस्तो यो सम्पूर्ण रडहरूमा खिया लागिसकेको, यो भवनै चाहिँ तपाईँको एक चरण त चुइनी भएको सामान देखिएको थियो। त्यस कारणले गर्दाखेरि बेलैमा यो सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउन जरुरी छ र सरकारी सम्पत्तिको चाहिँ दुरुपयोगलाई रोकिनुपर्छ र बेलैमा चाहिँ यसको निर्माण सम्पन्न गरिने हो भने यो जुन उद्देश्यको लागि बनाइएको थियो त्यो उद्देश्यबाट चाहिँ दोलखाली जनताहरू चाहिँ भीमेश्वर नगरवासीहरू लाभान्वित हुने थिए। जिल्ला प्रशासन कार्यालय अगाडिकै सभाहल निर्माणको काम अलपत्र हुनुले प्रशासनिक निकायलाई समेत गिज्याएको छ। प्रशासन नै मुखदर्शक बनेको भन्दै स्थानीय आक्रोशित भएका छन्। जुन ठेक्का जुन समयमा लाग्छ जुन समयमा पुरा हुँदैन त्यस्तो खालका क्रियाकलाप गर्ने निर्माण व्यवसायीहरूलाई पनि काबुमा राखेर जुन स्थानीय तहदेखि अब सङ्घीय अथवा प्रादेशिक बजेट जुनले छुट्याएको बजेट हो आफ्ना बजेटहरूको कार्यान्वयन कुन अवस्थामा भएको छ भनेर किन सम्बन्धित निकायले ध्यान दिँदैन यो एउटा आश्चर्यलाग्दो विषय बनेको छ। दोलखाको मुटु केन्द्रबिन्दु भीमेश्वर रङ्गशाला 15 मिटरको आसपासमा यहीँ नजिकै बन्दै गरेको सिडिओ कार्यालय जिल्ला समन्वय समितिको कार्यालय यहीँ नजिकै 25 मिटरको दूरीमा छ। जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा बन्दै गरेको यो भवन यसरी दुर्दशा हुनु दोलखालीको पनि दुर्दशाको रूपमा लिएका छौँ। राज्यले करोडौं लगानीमा सिटी हल निर्माण गर्न बजेट विनियोजन गरे पनि निर्माण कम्पनी जिम्मेवार नबन्दा हल निर्माण अलपत्र बनेको हो। यता सभाहल निर्माणको विषयमा सम्बन्धित निकायसँग कुरा भइरहेको जिल्ला समन्वय समितिले जनाएको छ। हल निर्माणका विषयमा आफूले सम्बन्धित निकायसँग छलफल भइरहेको जिल्ला समन्वय समितिले जनाएको हो। सकेसम्म हामी छिटोभन्दा छिटो यो सिटी हल सम्पन्न गर्ने भन्ने नै सोचिरहेका छौँ र चाहिँ म त्यसको लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ र अहिले पनि हेर्दाखेरि म समन्वय प्रमुख नहुँदाखेरि पनि हामी त्यो बाटो ओढदोर गर्दाखेरि पनि त्यो अलिअलि धेरै लामो समय भयो, राज्यको पैसा त्यहाँ परेको छ, यदि त्यसलाई सम्पन्न नगर्ने हो भने त्यो दुरुपयोग हुन्छ, त्यसले हामीले काम गर्न सकेनौँ भने फेरि चाहिँ होइन यो सबैको चाहिँ हेर्ने नजर सरकारी संयन्त्र अनि हामी सबैको चाहिँ त्यहाँ प्रश्न चिन्ह पनि खडा हुन्छ। 2070 सालमा सघन सहरी तथा भवन निर्माण आयोजनाले सभाहल निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। सम्झौता बमोजिम काम नसकिएपछि सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले ठेकेदार कम्पनीलाई 2 पटक म्याद थप गरेको थियो। दोस्रो पटकको म्याद थपमा पनि सभाहलको निर्माणको काम अगाडि नबढेपछि आयोजनाले ठेक्का तोड्नका लागि सूचना समेत जारी गरेको थियो। आयोजनाले 2 महिना अघि ठेक्का तोड्नका लागि ठेकेदार कम्पनीलाई आह्वान गरे पनि ठेकेदार पक्ष सम्पर्कमा नआएको सघन सहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। प्राइम एसडीका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट।